आज शहीद दिवस देशका लागि प्राणको आहुति दिने शहीदलाई विशेष स्मरण गर्दै उनीहरूको योगदानको चर्चा गर्ने दिन स्वतन्त्रताका लागि ज्यान दिने उनै शहीदको इतिहास सम्झाउन बागमती प्रदेशको राजधानी हेटौडामा शहीद स्मारक पार्क बनाइएको छ यो पार्क शहीदवारे अध्ययन अनुसन्धान गर्ने थलोसँगै पर्यटकीय केन्द्र पनि बनेको छ हेटौडा उपमहानगरपालिकामा रहेको शहीद स्मारकमा एउटै ढुङ्गामा शहीद शुक्रराज शास्त्री गङ्गालाल श्रेष्ठ धर्मभक्त माथिमा दशरथन्द भक्ति थापा र प्रभाकर पौडेलको मूर्ति कुदिएको छ विक्रमसम्म दुई हजार एकाउन्न सालबाट निर्माण थालिएको यस पार्कमा भव्य शहीद स्तम्भ छ नेपाली राजनीतिका शीर्ष व्यक्तित्व बिपी कोइराला पुष्पलाल श्रेष्ठ गणेशमान सिंह मनमोहन अधिकारीको शालिग पनि राखिएको छ घुम्दाखेरि चाहिँ हामीले यसो हेर्दा शहीदहरूलाई सच्चा सम्मान लिएर राखे जस्तो देखिन्छ शहीद स्मारकमा नेता मदन भण्डारीको प्रतिमा शहीदको मदन बाटिकाले धेरैलाई लोभ्याउँछ स्मारकमा शहीदहरूको बारेमा अध्ययन गर्न चाहनेहरूका लागि शहीद अध्ययन तथा अनुसन्धान केन्द्र समेत निर्माण गरिएको छ यहाँ चाहिँ शहीदहरूको बारेमा अनुसन्धान गर्ने अन्वेषण गर्ने र शहीदहरूका बारेमा बुझ्नको लागि चाहिँ यो एउटा राम्रो स्रोतको रूपमा चाहिँ विकास भइरहेको छ शहीदहरूका बारेमा नयाँ पुस्तालाई ज्ञान दिने र उनीहरूको बलिदानलाई पुस्ता उनी पुस्तासम्म पुस्ता फैलाइरहने उद्देश्यले पर्यटकीय गन्तव्यका रूपमा शहीद स्मारक पार्कलाई विकास गरिएको हो शहीदको बारेमा यहाँ बसेर सबै करिब जानकारी लिन सकियोस् र हाम्रो देशमा कुन कुन आन्दोलनमा कस्ता कस्ता घटनाक्रममा कस्ता कस्ता शहीदहरू चाहिने कसरी शहीद बने भन्ने कुराको डिटेलमा यहाँबाट सूचना प्राप्त गर्न सकुन् होइन सबै अध्ययन गर्ने यहाँ बसेर अध्ययन होस् शहीदहरूका सम्झनामा निर्माण भएको यस स्मारकबाट वार्षिक पचास लाख रुपियाँ आमदानी हुने गरेको छ राजनीतिक परिवर्तनका लागि जीवन आहुति दिने शहीदका बलिदानीको सम्मान गर्दै उनीहरूको स्मृतिलाई यस स्मारकले जीवन्त बनाइरहेको छ कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी हेटौडा मकवानपुर